हेलो एभ्रिवान, सबैजनालाई मैले यस भिडियोमा हार्टली वेलकम भन्न चाहे र साथै साथीहरू आज हामीले चाहिँ यस भिडियोमा ई-सेवा वालेटमा कसरी चाहिँ KYC फर्म भर्ने तथा भेरिफाई गर्ने त्यसैको बारेमा चाहिँ आज मैले केही कुराहरू सिकाउन गइरहेको छु। आई होप तपाईहरुको लागि यो भिडियो चाहिँ युजफुल रहनेछ। साथीहरू, यो KYC फर्म भनेको कुनै अर्गनाइजेसनले चाहिँ आफ्नो कस्टमरहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने तथा भेरिफाई गर्नको लागि भरिने फर्म हो, जसको KYC को मतलब हुने गर्दछ नो योर कस्टमर भन्ने। र अब कति पनि ढिला नगरिकन अब हामी मोबाइलको स्क्रिनतर्फ बढ्छौँ र साथीहरू सबैजनाले चाहिँ यस भिडियोलाई कति पनि स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला, नत्र तपाईहरुको फर्म फिलिङ र भेरिफिकेसनमा समस्या हुन सक्छ। र सबैभन्दा पहिला हामी चाहिँ आफ्नो डिभाइसको जुन ई-सेवा एप छ, ई-सेवा डिजिटल वालेट एप, त्यसमा चाहिँ ट्याब गर्छौँ र यो ई-सेवा एपमा चाहिँ ट्याब गर्ने बित्तिकै हाम्रो यस्तो प्रकारको इन्टरफेस आउँछ। यो सबैलाई थाहा छँदैछ हैन। यसमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर KYC इन्फर्मेसन लेखेको छ, जसको यता राइट बटम मिड बटमतिर चाहिँ तपाईको त्यहाँनिर अपडेट भनेर लेखेको छ। अपडेटमा प्रेस त्यसपछि यस्तो प्रकारको इन्टरफेस आउँछ जसमा चाहिँ वाइ टु फिल KYC भनेको छ। अब यहाँनिर KYC फर्म फिल गर्नुको धेरै बेनिफिट्सहरू छ एभ्रीबडी। फर्स्टमा त तपाईले जति पनि ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। यदि भन्नु भएको छैन भने पर मन्थ चाहिँ हामीले लेस देन 5000 मात्रै ट्रान्ज्याक्सन अथवा केही फन्ड ट्रान्सफर गर्न मिल्छ। एन्ड अरू पनि बेनिफिट्सहरू रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँ मुनिबाट चाहिँ तपाईले कन्टिन्यूमा प्रेस गरेर चाहिँ हामीले कन्टिन्यू गरिदिन्छौँ र कन्टिन्यू गर्ने बित्तिकै अर्को इन्टरफेस आएको छ, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर पपअप स्क्रिनमा पर्सनल डिटेल्स भनेर भनेको छ। सो फर्स्ट अफ अल पर्सनल डिटेल्स भर्नुपर्छ। यहाँनिर मैले अलरेडी भरिसकेको छु। आफ्नो फर्स्ट नेम, मिडल नेम, लास्ट नेम अनि डेट अफ बर्थ भरिदिनु होला। डेट अफ बर्थ भर्ने बेलामा चाहिँ BS को थाहा पाउनुहुन्छ भने BS मा भर्नुहोस्, AD को छ भने AD कोमा, अनि जेन्डर भर्नुहोस्। त्यसपछि तल फादर्स नेम अनि ग्रान्डफादर्स नेम दिएको छ, त्यसमा चाहिँ फिल गर्नुहोस्। अनि त्यसपछि आफ्नो म्यारिटल स्ट्याटसको बारेमा फिल गर्नुहोस्। अनि मुनितिर चाहिँ तपाईको अदर इन्फर्मेसन भनेर लेखेको छ, जसमा चाहिँ यहाँनिर अकुपेसन भन्ने भनेको छ। यसमा आफ्नो अकुपेसन चाहिँ सिलेक्ट गरिदिनु होला। यहाँनिर चाहिँ मैले अब स्टुडेन्ट भएको हुनाले स्टुडेन्ट सिलेक्ट गरेँ। सो यु क्यान सिलेक्ट एनी अकुपेसन। तपाईको अकुपेसन जुन छ त्यसैको एकार्डिङ सिलेक्ट गर्नुहोस्। र यहाँनिर चाहिँ तल प्यान नम्बर अनि चाहिँ इमेल भनेको छ र पछाडि अप्सनल लेखेको छ। सो अप्सनल लेखेको छ भने तपाईले नभर्दा पनि केही प्रब्लम हुँदैन, कम्पलसरी छैन। र यो फिल गर्ने बित्तिकै अब हामीले चाहिँ सेभ गरिदिन्छौँ, त्यसपछि कन्टिन्यू गरिदिन्छौँ। अब हामी फर्स्टमा चाहिँ पर्सनल डिटेल भरिसके पछाडि अब यहाँनिर के कतिको राइट रङ के छ चेक गर्नु होला। त्यसपछि हामी अब सेकेन्ड स्टेपमा जान्छौँ। यसमा हामीले भनेको छ एड्रेस डिटेल। यस एड्रेस डिटेलमा चाहिँ अब तपाईहरुले एउटा करेन्ट एड्रेस अनि अर्को पर्मानेन्ट एड्रेस भर्नुपर्ने हुन्छ र तपाईको चाहिँ सिटिजनशिपको एकोर्डिङ चाहिँ तपाईको पर्मानेन्ट एड्रेसको डिटेल्सहरु फिल गर्नुस्। अब बाँकी करेन्ट एड्रेसमा चाहिँ अहिले जहाँ रहँदै हुनुहुन्छ त्यसैको एड्रेस फिल गर्नु होला। र यो फिल गर्ने बेलामा चाहिँ तपाईहरुले चाहिँ जे चाहिँ त्यहाँ तपाईहरुको चाहिँ डिमान्ड गरेको छ त्यही अनुसार चाहिँ फिल गर्नु होला। डिस्ट्रिक्टमा डिस्ट्रिक्ट, PTC म्युनिसिपालिटीमा अब तपाईको एड्रेस जे छ त्यही लेख्नु होला। टोल वार्ड नम्बरमा पनि, अनि कन्ट्याक्ट डिटेल पनि अप्सनल चाहिँ परेन र सेभ टु कन्टिन्यू गरेँ। त्यसपछि अर्को चाहिँ यो पपअप स्क्रिन जुन आएको छ, यसमा तपाईले अगाडि फिल गरेको अनुसार चाहिँ डाटाहरू सबै करेक्ट छ कि छैन चेक गर्नु होला। याद गर्नु होला सबैले जेन्युइन डाटा फिल गर्नुपर्ने हुन्छ। र त्यसपछि अब लास्ट प्रोसेस रहेको छ हाम्रो चाहिँ डकुमेन्ट सेक्सन लिएर डकुमेन्ट डिटेल्सहरु फिल गर्ने। र यसमा चाहिँ फर्स्टमा तपाईलाई अपडेट आफ्नो पिक्चर अपडेट गर भनेको छ। सो यहाँले सबभन्दा पहिला चाहिँ आफ्नो पिक्चर अपडेट गरिदिनु होला। यदि अलरेडी फोटो छ भने ठिक छ, हैन भने तपाईले अब PP साइजमा चाहिँ फोटो चाहिँ लिनु होला। र मैले चाहिँ यहाँ मसँग अलरेडी मैले चाहिँ ग्यालेरीमा सेभ गरिरहेको हुनाले छ मसँग। सो मैले चाहिँ यहाँनिर अपलोड यो पिक्चरमा ट्याप गरेर चाहिँ अब चुज फ्रम ग्यालरी गर्दैछु। र यसमा हेर्न सक्नुहुन्छ मैले एउटा फोटो सिलेक्ट गरेँ आफ्नो। तपाईहरुले पनि यसरी आफ्नो सिलेक्ट गर्नु होला। त्यसपछि अब
अपलोड डकुमेन्टतिर चाहिँ अब यहाँनिर तपाईँले चाहिँ सिटिजनसिप पासपोर्ट जे छ त्यो तिनी अप्सनमध्ये जुन पनि सेलेक्ट गर्न सक्नुहुन्छ। मसँग चाहिँ सिटिजनसिप नै भएको हुनाले मैले त्यही नै सेलेक्ट गरेँ र मुनितिर चाहिँ अब तपाईँले चाहिँ सिटिजनसिपको नम्बर जुन छ त्यो लेख्नुपर्ने छ र सिटिजनसिपको नम्बर लेख्नुको बेलामा चाहिँ लास्टको 5वटा डिजिट लेख्नु आफ्नो सिटिजनसिप नम्बरको। सो यहाँनिर मैले अब फिल गर्न जाँदैछु। यसैको एकर्डिङ तपाईँहरूले पनि आफ्नो सिटिजनसिप नम्बर फिल गर्नु होला र मुनितिर चाहिँ कहिले इस्यु गरेको इस्युको डेट लेख्नु होला। बिएसमा लेख्नु हुन्छ, एडीमा लेखे भए पनि हुन्छ। यहाँ मैले बिएसमा फिल गर्दैछु। सो इयर लेखेँ 2069, देन एमएम भनेको मन्थ है, सेकेन्ड मन्थ, देन डेमा चाहिँ छ यहाँनिर 32nd डे। यस्तै मुनितिर चाहिँ अब तपाईँले आफ्नो जुन नागरिकता अथवा सिटिजनसिप जारी गरेको जुन जिल्ला छ इस्यु गरेको चाहिँ डिस्ट्रिक्ट त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ रोल्पा छ, रोल्पा चाहिँ तलतिर छ होला, त्यतिकै छ। सो रोल्पा सेलेक्ट गरेँ। यस्तै गरेर आफ्नो चाहिँ सिटिजनसिप इस्यु भएको चाहिँ डिस्ट्रिक्ट सेलेक्ट गर्नु होला। देन त्यसपछि अब हामीले लगभग सबै फिल गरेर भइसकेका छौँ। अब हामी चाहिँ मुनितिर अर्को सिटिजनसिप फोटो भनेर भनेको छ अनि एउटा फ्रन्ट एउटा ब्याक भन्ने छ। सो यसको पनि मसँग अलरेडी खिचेको हुनाले मैले ग्यालरीबाट नै सेलेक्ट गर्दैछु। फर्स्टवालामा चाहिँ फ्रन्ट पेजको है, अनि त्यसको ओभरलिफमा भएको है ब्याकवाला पेजको चाहिँ अथवा ब्याक साइडको चाहिँ अर्को पनि मैले ग्यालरीदेखि ल्याएँ। सो तपाईँले पनि यसरी जुनको डकुमेन्ट छ तपाईँको त्यही डकुमेन्टको चाहिँ फ्रन्ट र ब्याकको चाहिँ फोटोहरूलाई यसरी चाहिँ अपलोड गरिदिनु होला। एन्ड रिमेम्बर यिनीहरू चाहिँ अलिकति क्लियर देखिने राख्नु होला। त्यसपछि चाहिँ लगभग यहाँ हाम्रो डकुमेन्टेसनको पार्ट पनि लगभग भइसकेको छ। त्यसपछि हामी चाहिँ सेभ एन्ड सबमिट गर्छौँ र सबमिट भइसके पछाडि यहाँनिर यस्तो प्रकारको एउटा टपअप इन्टरफेस आएको छ जसमा चाहिँ सबमिट भइसकेको भनेको छ होइन। सो एभ्रीबडी अब तपाईँले यहाँनिर एउटा कुरा याद राख्नु, यो चाहिँ कम्प्लिट भएको छैन है। अब केवाइसीको फर्म जुन चाहिँ सबमिट भइसके पछाडि ई-सेवाको टिमले चाहिँ यसलाई रिभ्यू गर्दछ केही दिनको लागि। यहाँनिर 48 आवर्स भनेको छ, त्यो भनेको चाहिँ 2 डेज हो होइन। सो विदिन 2 डेजभित्र तपाईँको चाहिँ भेरिफिकेसनको म्यासेज आउँछ र म्यासेज आयो भने तपाईँको केवाइसी फर्म फिल चाहिँ सक्सेस हुन्छ। यदि भएन भने अब पुनः अपडेट गर्नु होला र सबै डाटाजहरूलाई एकचोटि फेरि चेक गर्नु होला। चेक गरेपछि यदि करेक्ट वेमा चाहिँ फिल गर्नुभएको छ भने डेफिनेटली पनि भेरिफाई हुन्छ र भेरिफाई भइसके पछाडि तपाईँले अनलिमिटेड मात्रामा चाहिँ फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड सब्सक्राइब गरिदिनु होला। साथसाथै अल नोटिफिकेसन बेलमा पनि प्रेस गरिदिनु होला। अहिले भने यति नै। सी यू इन द नेक्स्ट भिडियो।